मैले हजुरको लागि एउटा गिफ्ट ल्याइदिएछु हिजो बजारबाट तपाईँलाई देखाउँछु है आहा बन्द गर्नु मैले भनेपछि मात्र खोल्ले ओके नभन्दासम्म नखोल्नु नि ओके गेस गर्नु खोल्नु आँखा अब आँखा खोल्न होइन आँखा खोल्न मिल्छ गेस गर्नु अब यसमा त के हुन्थ्यो र गेस गर्नु न केही पनि छैन त कपडा टाइपको छ केही खोल्नु के होला ओपन ओपन पहिला यो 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 त्यो त कहाँबाट परेछ थाहा छैन मेरो मनले के भनिरहेछ है मेरो मनले के भनिरहेछ रेड भन्नाले थाहा छ यसको मिनिङ दुइटै भनेको प्रेग्नेन्ट मेरो मनले त भनिरहेको थियो देखेपछि केही न केही हो किनभने यो बेबीको यो ऊ रहेछ क्या बेबीको यो हातमा लाउने होइन यस्तो हेर्ने बित्तिकै केही न केही त छ भनेर यो रेड भन्नाले ए यस्तो यो दुइटा रेड भन्नाले चाहिँ प्रेग्नेन्ट हो कि यो यसमा स्याम्पल हाल्ने हो अनि सी भनेको कन्ट्रोल कन्ट्रोल लाइन हो टी भनेको टेस्ट टेस्टमा पनि रातो आयो भने प्रेग्नेन्ट हो टेस्टमा रातो आएन भने चाहिँ प्रेग्नेन्ट होइन झुक्क्याएको तिमीले हिजो हिजो तिमीले झुक्क्याएको मिन्छ भन्दा मम्मीले पनि थाहा छैन ओ यार कङ्ग्रेचुलेसन्स यार कङ्ग्रेचुलेसन्स यार कङ्ग्रेचुलेसन्स यार मलाई कस्तो भइरहेको थियो हिजो हिजो तिमीलाई मिन्स भयो भने नि म त कस्तो फिलिङ नराम्रो फिलिङ भयो कि यस्तो प्लानिङ गरेको यस्तो भइसक्यो त्यसपछि द स्टोरी बिहाइन्ड लेजेन्ड त्यो पनि सुने अनि त्यसपछि तिमीले होइन यो धेरै भइसकेको थियो कि त्यही म दाङ हुँदाखेरि मिस भएर आएको थिएँ नि त तपाईँलाई मैले भनेको थिएँ नि मिस भएर पनि म आएको भनेर त्यसपछि त लङ टाइम भइसक्यो अहिलेसम्म चाहिँ आज कति गते 20 गते हो 12-13-14 दिन भइसक्यो कि त्यही त यार मेरो दाहिने आँखा पडपडाएको 1.5 महिना भइसक्यो है मैले भनेको थिएँ तिमीलाई दाहिने आँखा फडफडाएको मेरो 1.5 महिना भइसक्यो केही केही भेरी गुड न्युज चल्नवाला छ भनेर अनि 14-15 दिन भइसकेको थियो तिमीले झुक्क्यायो ठुलो सरप्राइज है तिमीले एकदम ठुलो सरप्राइज लाइफको सबैभन्दा इम्पोर्टेन्ट मेरो सबैभन्दा ठुलो सरप्राइज लाइफको सबैभन्दा ठुलो सरप्राइज तिमीले दिए के हो त म त विश्वासै गर्न सकिरहेको छैन हिजोसम्म चाहिँ बिदा लिन्छु म बस फेरि फेस पनि बनाएको तिमीलाई थाहा थियो द्याट वाज नट द रिजन मिन्सको रिजन होइन भनेर फेस चाहिँ कस्तो बनाएको कस्तो बनाएको बिहान देखेँ होइन यसरी हिजो अनि मैले त थाहा पाएँ तिमीलाई चाहिँ मिन्स भएको उसले अँ यस भएको भनेपछि अब हाम्रो प्लान चौपट भयो मैले तिमीलाई भन्न चाहिँ भनिनँ होइन तर मलाई मनदेखि नै कस्तो तिम्रो लागि फिलिङ आइरहेको थियो कि अब उसले के सोच्ला के सोचिरह होला त्यत्रो कुराकानी गरेका थियौँ हामीले माटोमा गाडी अरे किडिङ मी अरे किडिङ मी अरे वाह यार वर्षौँको सपना पुरा भएछ भयो त म त के सोचिरहेको थिएँ अब पैसा खर्च हुन्छ
डक्टरकोमा जानु पर्यो अब त कठोर टाइम आइसक्यो नि वेट गर्नुभन्दा चाहिँ बरु त्यही के भन्छ नि यही थियो मेरो सरप्राइज है यो खोल्यौ नि यो खोल्ने बित्तिकै त मैले गेस गरिसकेको थिएँ यो थियो नि यो उठेछ कि यसलाई यस्तो कुचाएर बसाएको थिएँ कि मैले यो थियो अनि मैले गेस गरेँ यो त बेबीको पक्कै केही न केही रात छ भनेर पेट चाहिँ हिजो जेनरली दुखिरहेको थियो आज पनि दुखिरहेको छ यस्तो तलतिर चाहिँ तर अलिकति सबैजनाले के सबै गरिराखेको थियो नि त अलिकति सरप्राइज होस् पहिला आफू कन्फर्म होस् टेस्ट गरेको छैन आफू कन्फर्म होस् डक्टरको भर्खरै नौभन्दा अगाडि टेस्ट गरेर नुहाइधुवाइ गरेर दाजुलाई सबैभन्दा अगाडि त हजुरलाई दिनु पर्यो नि त सरप्राइज गर्नु पर्यो नि त सरप्राइज ठुलो सरप्राइज भयो अनि हिजोसम्म हिजै मिन्स भयो भनेर बिदाई लिने अनि आज सरप्राइज भएन त त्यही सत्र प्लानिङ गरेको हो क्या मैले खासमा आजको दिन पनि मैले अब चुज गरेको आजको दिन राम्रो छ भन्नुभएको थियो उहाँले त्यही भएर आजकै दिन चाहिँ मैले कुरेको नत्र मलाई अलिकति गेस त मलाई धेरै अगाडि नै आइसकेको थियो है मलाई त बोल्नै नसक्ने बनाइदियो यार तिमीले पैसा खर्च भने चाहिँ अब उयो सुरु भयो पैसा खर्च भने मलाई त बोल्नै नसक्ने बनाइदियो यार हिजो त्यस्तो भन्ने अनि आज एक्कासी आएर अहिले दुखे थियो अलिक चिसी चिसो अहिले पनि गरिरहेको छ तर प्लानिङ नै गरेको है खासमा कसैलाई पनि थाहा नहोस् अब सबैले गेस गर्न थालिसकेको थियो नि त तिमीलाई झन् मैले हिजो हट ब्याग चलाइदिन्छु सेका अनि सबैलाई प्लान गरिसकेको थियो सुरुमा हामीलाई थाहा होस् अझै पनि कन्फर्मेसन अब यो त टेस्ट किटको कन्फर्मेसन भयो होइन अझै अब डक्टरकोमा गएर सबै चेकअप गरेपछि अझै स्योर सर्टेन्टी हुन्छ अन्त त्यसपछि मात्र अरूलाई भन्ने भनेर चाहिँ नभनेको के अहिले कसैलाई पनि नभन्ने अब फाइनल हस्पिटल गएर चेकअप गरेर अब कति उयस के भयो स्योर सर्टेन्ट भएपछि मात्रै सेयर गर्ने यो गुड न्युज भनेर चाहिँ मैले अझैलाई मात्रै सेयर गरेको हो हस् त एकदम सरप्राइज अति सरप्राइज भयो हजुरको फिलिङ सेयर गर्नु मैले भने त अघि वर्षौँदेखिको हाम्रो सपना थियो नि त वर्षौँदेखि 7-8 इयर्स भयो बिहे भएको अब हुन त हामीले प्लानिङ नगरेको थियो पहिला चाहिँ अब रिसेन्ट 1 इयर जति भएको थियो प्लानिङ गरेको त्यही पनि अब फ्रस्ट्रेटसम्म भइसकेको थियो सक्सेस नभएर चारैतिरबाट सुन्दा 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 यसले यो भन्छ उसले ऊ भन्छ यता जाऊ भन्छ यता पुकाऊ भन्छ त्यो गर्दाखेरि चाहिँ एकदमै अरूको प्रेसरले पनि आफूलाई प्रेसर भइसकेको थियो नि त होइन तर